Hello everyone, in this video we are going to talk about CNS infections. So regarding the CNS infections, there are several infections that we'll be talking about. One of them is meningitis, and we'll be also talking about viral encephalitis, and also we'll be talking about tubercular meningitis. So in this video we are going to start with bacterial meningitis. So bacterial meningitis मा पहिला meningitis चाहिँ के organismहरुले गराउँछ भनेर हामीले थाहा हुनुपर्छ. So meningitis as such, it is caused by different organism. It can be even a chemical form of a meningitis, but which is very rare kind of thing. It can also be due to bleeding like subarachnoid hemorrhage, which can also present with sign and symptoms similar to meningitis. It can also happen due to, most commonly it is often due to an infection. So the infection can occur due to several etiologies. It can be due to bacteria, it can be due to virus, it can also be due to fungus, and it can be due to chronic sort of meningitis thing like tuberculosis infection. So in this video we'll be starting with bacterial meningitis. So bacterial meningitis, as there is production of pus, it is also called as pyogenic meningitis. The most common, whenever we are talking about bacterial meningitis, the organism that are responsible for causing meningitis are grouped as per their age. सो इफ एउटा कुनै पनि बच्चालाई यदि मेनिन्जाइटिस भएको छ भनेपछि उसलाई इन्फेक्ट गर्ने सर्ट अफ अर्गानिजमहरू छुट्टै हुन्छ, वेरज एडोलेसेन्टलाई इन्फेक्ट गर्ने अर्गानिजम छुट्टै हुन्छ, एडल्ट्समा कमनली इन्फेक्ट गर्ने अर्गानिजम छुट्टै हुन्छ, र बच्चाहरूमा चाहिँ इन्फेक्ट गर्ने अर्गानिजमहरू छुट्टै हुन्छ. सो टकिङ अबाउट इन्फेन्टाइल एज ग्रुप, सो इट इज अल्सो कल्ड एज न्यूनेटल मेनिन्जाइटिस. सो न्यूनेटल मेनिन्जाइटिस भनेको जन्मेदेखि लिएर 28 डेजसम्मको लागि हो. देन विल बी टकिङ अबाउट चाइल्डहुड मेनिन्जाइटिस. त्यसमा चाहिँ हाम्रो कमनली आफ्टर वान मन्थ अफ एजदेखि लिएर कमनली 5 to 13 years of age सम्म जान्छौँ. देन विल बी टकिङ अबाउट एडोलेसेन्स एन्ड देन एडल्ट फर्म अफ मेनिन्जाइटिस. सो न्यूनेटल मेनिन्जाइटिसको वर्ल्ड वाइड सबसे कमन कज अफ न्यूनेटल मेनिन्जाइटिस इज ग्रुप बी स्ट्रेप्टोकोकाई. सो ग्रुप बी स्ट्रेप्टोकोकाईको एउटा इक्जाम्पल भनेको स्ट्रेप्टोकोकस एगाल्याक्टिके हो. वेरज इन्डियाकोमा चाहिँ हाम्रो स्टडिजहरू खासै भएको छैन. सो द कमन अर्गानिजम इट इज नट ग्रुप बी स्ट्रेप्टोकोकाई, बट बेस्ड अन द नम्बर अफ रिपोर्ट्स द्याट वी आर गेटिङ, होइन, द डाटाजहरूबाट वी हेभ अब्टेन द्याट इन्डियामा चाहिँ सबसे कमन अर्गानिजम इज क्लेब्सिएला, Acinetobacter as well as E. coli, है, ठिक छ. Whereas there are certain rare organism which can also cause meningitis in neonates. तिनीहरूमा एउटा इम्पोर्टेन्ट ग्रुप अफ अर्गानिजम भनेको दे आर लिस्टेरिया ग्रुप अफ अर्गानिजम, जसमा चाहिँ लिस्टेरिया मोनोसाइटोजेनिस इज वान अफ द भेरी इम्पोर्टेन्ट कजेटिभ अर्गानिजम. याद राख्नु, लिस्टेरिया मोनोसाइटोजेनिस इट विल एफेक्ट द एक्सट्रिमिटिज अफ एज. एक्सट्रिमिटिज अफ एज भनेको के भन्दाखेरि यसले भेरी यङ पपुलेसन र भेरी ओल्ड पपुलेसनलाई एफेक्ट गर्छ. भेरी यङ पपुलेसनहरूमा चाहिँ एकदमै न्युनेट्सहरूलाई एफेक्ट गर्छ. भेरी ओल्ड पपुलेसनमा चाहिँ यसले एकदमै आफ्टर ओल्ड एजको पिपल मोर देन 55 इयर्सहरूलाई नै एफेक्ट गर्छ. सो लिस्टेरिया मोनोसाइटोजेनिसलाई मैले यति इम्फेसिस किन गरिरहेको छु भन्दाखेरि whenever there is a case of meningitis we always start with empirical antibiotics. तर in case of listeria meningitis अनि त्यो empirical antibioticहरूमा हाम्रो थर्ड जेनेरेसन सेफालोस्पोरिन हामी कमनली दिन्छौँ. बट लिस्टेरिया मोनोसाइटोजेनिस इट इज नट रेस्पोन्सिभ टु थर्ड जेनेरेसन सेफालोस्पोरिन. यो एकदम इम्पोर्टेन्ट कुरा हो. त्यसै कारण इफ यु आर सस्पेक्टिङ लिस्टेरिया मोनोसाइटोजेनिस इन एन अर भनेपछि यु हेभ टु गिभ अनदर ड्रग विच इज अदर देन थर्ड जेनेरेसन सेफालोस्पोरिन, बिकज लिस्टेरिया मोनोसाइटोजेनिस दे आर भेरी सेन्सिटिभ टु एम्पिसिलिन, है. सो यो पेसेन्ट्सहरूलाई चाहिँ हामीले एम्पिसिलिन दिनुपर्छ. सो यु सुड नो के कुनै पनि एउटा एकदमै एउटा न्युनेट ग्रुपको बच्चा आउनु भएको छ, लेट अस कन्सिडर लेस देन 1 इयरको बच्चा आएको छ, अनि लेस देन 1 इयरको बच्चामा चाहिँ अब लिस्टेरिया उसलाई मेनिन्जाइटिस भएर आएको छ. देन यु हेभ टु स्टार्ट इम्पेरिकल एन्टिबायोटिक. अब इम्पेरिकल एन्टिबायोटिक सुरु गर्दाखेरि हामीले लिस्टेरियालाई सोचेर पनि एउटा ड्रग चाहिँ हामीले दिनुपर्छ क्या. सो वी सुड एड एम्पिसिलिन अन द्याट. अथवा हाम्रो चाहिँ के छ भने एकदमै बुढो मान्छे आउनु भएको छ, हि इज मोर देन 55 इयर्स अफ एज, एन्ड त्यो एज ग्रुपमा पनि हामीले लिस्टेरिया मोनोसाइटोजेनिसलाई सोचेर एम्पिसिलिन एड गर्नुपर्छ. इट इज नट द्याट कि त्यो 1 इयरदेखि लिएर 55 इयर्सको एज ग्रुपमा लिस्टेरिया मोनोसाइटोजेनिस हुँदैन. यस, देयर आर सर्टेन रिस्क फ्याक्टर्स जसमा हामीले पाउन सक्छौँ. वान अफ देम इज अल्कोहोलिक्स. सो अल्कोहोलिजममा पनि लिस्टेरिया मोनोसाइटोजेनिसले गर्न सक्छ. बट इन द्याट केस हामीले युजुअली के गर्छौँ भन्दाखेरि आफ्टर गेटिङ अ ल्याब रिपोर्ट, होइन, एन्टिबायोटिक सस्टेबिलिटी टेस्ट गरिसकेपछि मात्र हामीले त्यसमा इनिसिएट गर्छौँ. त्यसमा हामीले एम्पिसिलिन एड गर्दैनौँ. सो याद राख्नु, लिस्टेरिया मोनोसाइटोजेनिस इट इज कमन इन एक्सट्रिमिटिज अफ एज ग्रुप, जसमा चाहिँ इट इज नट सेन्सिटिभ टु थर्ड जेनेरेसन cephalosporin. Ampicillin should be added as an empirical treatment whenever we are thinking of Listeria monocytogenes. So we have talked about neonatal meningitis. The next one is the childhood meningitis. So childhood meningitis मा important cause चाहिँ previously it used to be hemophilus influenza. तर nowadays के भइरहेछ भने hemophilus influenza अगेन्स्टमा भ्याक्सिनेसनहरू धेरै भइरहेछ. इभन इन नेपालको युपिआई सेड्युलमा पनि we have hemophilus influenza को अगेन्स्टमा vaccination. Because of this sole reason, in childhood age group the most common cause of meningitis is
स्ट्रेप्टोकोकस निमोनिया, द्याट इज न्युमोकोकस. सो न्युमोकोकसले चाहिँ के गर्छ भन्दाखेरि इट इज भेरी कमन एजेन्ट फर कजिङ निमोनिया, अनि इट इज अल्सो कमन फर कजिङ मेनिन्जाइटिस है, एन्ड चाइल्डहुड अनसेट मेनिन्जाइटिस. अर्को कुरा चाहिँ न्युमोकोकसको इन्सिडेन्स इज अ स्पोराडिक काइन्ड अफ अ थिङ. यो न्युमोकोकसको इन्सिडेन्स युजली दे आर ट्रान्समिटेड बाई ड्रपलेट रुट एन्ड अदर रुटहरूबाट पनि जान सक्छ, स्किन कन्ट्याक्टहरूबाट पनि जान सक्छ होइन, फोमाइट्सहरूबाट भेरी रेयर हो. सो युजली इट कज अ स्पोराडिक काइन्ड अफ इन्फेक्सन. सो युजली एडोलेसेन्सहरूमा चाहिँ चिल्ड्रेन चाइल्डहुड एज ग्रुपमा चाहिँ न्युमोकोकस इज मोर कमन ओभर हेमोफिलस इन्फ्लुएन्जा. तर हेमोफिलस इन्फ्लुएन्जाको बारेमा एउटा इम्पोर्टेन्ट कुरा के याद राख्नुपर्छ भन्दाखेरि इट इज इम्पोर्टेन्ट टु नो द्याट हेमोफिलस इन्फ्लुएन्जा हेज इन्क्रिज प्रेडिलेक्सन फर प्रोडक्सन अफ पस. सो उसले चाहिँ पस धेरै नै प्रड्युस गर्छ, एन्ड द पस इज एकुमुलेटेड अराउन्ड द 8th cranial nerve. And because of that, due to healing process, there can occur the gliosis of the 8th cranial nerve. And because of the gliosis of the 8th cranial nerve, it can result into post-meningitis deafness. ठिक छ. सो चाइल्डहुड अनसेट मेनिन्जाइटिसमा चाहिँ हाम्रो न्युमोकोकस र हेमोफिलस इन्फ्लुएन्जा याद राख्नुपर्छ. न्युमोकोकसको आफ्नो सर्ट अफ ट्रिटमेन्ट मोडालिटिजहरू छ, हेमोफिलस इन्फ्लुएन्जाको पनि आफ्नै छ. तर इम्पोर्टेन्ट कुरा के याद राख्नुपर्छ भन्दाखेरि वेनेभर देयर इज हेमोफिलस इन्फ्लुएन्जा इन्फेक्सन वी सुड बी एक्स्ट्रा केयर, बिकज यो अर्गानिजमहरूले पस प्रड्युस गर्छ स्पेसली अराउन्ड द 8th cranial nerve, and it can result into gliosis of the 8th cranial nerve upon healing, and that is known as post-meningitis deafness that can also happen in these patients. So the next cause of meningitis हरूमा चाहिँ हाम्रो नेक्स्ट एज ग्रुप भनेको हाम्रो एडोलेसेन्ट एज ग्रुप हो. युजली हामीले बुकहरू हेऱ्यो भने त्यसमा एडोलेसेन्ट एज ग्रुप भनेर छुट्टै त दिएको छैन. आई हेभ रिटन दिस फ्रम द जर्नल एन्ड विच इज मोस्ट कमनली डन होइन. अर्को चाहिँ हाम्रो के हुन्छ युजली एल्डरली ग्रुप भनेर चाहिँ हाम्रो छुट्टाएको हुन्छ कि. सो मोस्ट कमन कज अफ मेनिन्जाइटिस इन एडोलेसेन्स एज ग्रुप भन्ने हो भने द मोस्ट कमन अर्गानिजम इज Neisseria meningitis. So Neisseria meningitis is the most common cause of meningitis in adolescence age group. यो कुरा चाहिँ इम्पोर्टेन्ट छ है जानलाई. Whereas in adults or elderly population, the most common cause of meningitis is streptococcus pneumoniae. ठिक छ. अब हामीले यसमा के कुरा याद राख्नुपर्छ भन्दाखेरि लेट मी चेन्ज द कलर यसमा. सो एडोलेसेन्स एज ग्रुपमा चाहिँ Neisseria meningitis इज अ कमन फर्म होइन, जसले चाहिँ मेनिन्जाइटिस गराउँछ. Whereas अनि अर्को कुरा चाहिँ के याद राख्नुपर्छ भने Neisseria meningitisले whenever it causes an infection, it is an epidemic kind of a thing. So usually सर्टेन सिजनहरूमा चाहिँ यसले इन्फेक्सन गराउँछ, बिकज दिस इन्फेक्सन इज एसोसिएटेड विथ ड्रपलेट है. सो ड्रपलेट न्युक्लियाहरू यसबाट निस्किरहेको हुन्छ, अनि द्याट इज रेस्पोन्सिबल फर द इन्फेक्सन. अनि यो इन्फेक्सनहरू चाहिँ इट इज मोर वेनेभर देयर इज ओभर क्राउडिङ. सो ओभर क्राउडिङ हुने कन्डिसनहरूमा चाहिँ Neisseria meningitisको इन्सिडेन्सहरू अलिकति बढी देखेको छ. Whereas it is not that adolescence age group like Neisseria meningitisले मात्र एफेक्ट गर्छ. इट क्यान अल्सो बी ड्यू टु न्युमोकोकस. वेनेभर इट इज ड्यू टु न्युमोकोकस इट इज अ स्पोराडिक काइन्ड अफ थिङ. ठिक छ. वेनेभर वी आर टकिङ अबाउट एडल्ट्स और एल्डरली पपुलेसन अप टु 55 years of age होइन, त्यसमा चाहिँ द मोस्ट कमन अर्गानिजम इज अगेन स्ट्रेप्टोकोकस निमोनिया, एन्ड द्याट इज नोन एज न्युमोकोकल मेनिन्जाइटिस, एन्ड इट इज अ कम्युनिटी एक्वायर्ड काइन्ड अफ इन्फेक्सन. सो त्यो कुराहरू चाहिँ थाहा हुनुपर्छ क्या. सो वी हेभ टिल नाउ टक्ड अबाउट डिफ्रेन्ट काइन्ड अफ मेनिन्जाइटिसको हामीले कुराहरू होइन. सो लेट अस समराइज देम. सो मेनिन्जाइटिसहरूमा चाहिँ इट क्यान अकर इन भेरी यङ एज ग्रुप. सो न्योनेटल अनसेट मेनिन्जाइटिसमा सो यसमा ग्रुप बी स्ट्रेप्टोकोकाई, इकोलाई, लिस्टेरिया, मोनोसाइटोजेनिस भनेर याद राख्दा हुन्छ. एन्ड अदर अर्गानिजम एसिनेटोब्याक्टरहरू पनि छ, क्लेप्सेलाहरूले पनि गर्न सक्छ. अर्को भनेको हाम्रो चाइल्डहुड अनसेट मेनिन्जाइटिस. यसमा चाहिँ हाम्रो स्ट्रेप्टोकोकस निमोनिया इट इज मोर अफन देन हेमोफिलस इन्फ्लुएन्जा भनेर याद राख्नुपर्छ. द थर्ड वान एज ग्रुप इज एडोलेसेन्स एज ग्रुप. एडोलेसेन्स एज ग्रुपमा चाहिँ Neisseria meningitis इज मोर अफन देन कम्पेयर टु द स्ट्रेप्टोकोकस भनेर हामीलाई याद राख्नुपर्छ. Neisseria meningitisले कस्तो खालको इन्फेक्सन गराउँछ, इट्स एन एपिडेमिक काइन्ड अफ अ थिङ. यसको बारेमा हामी अहिले एकछिन कुरा गर्छौँ. एन्ड अर्को चाहिँ स्ट्रेप्टोकोकस निमोनियाले पनि गराउन सक्छ. इट इज अ स्पोराडिक काइन्ड अफ इन्फेक्सन. युजली वेनेभर वी आर टकिङ अबाउट एडल्ट एज ग्रुप, एन्ड यिनीहरूमा चाहिँ हाम्रो कमन अर्गानिजम भनेको पनि स्ट्रेप्टोकोकस निमोनिया नै हो. अब स्ट्रेप्टोकोकस निमोनिया हामीले कुन कुन ठाउँमा पढ्यो त? हामीले चाइल्डहुड अनसेट निमोनियामा स्ट्रेप्टोकोकस निमोनिया इज द मोस्ट कमन कज भनेर पढ्यो. एडल्ट अनसेट निमोनियामा पनि मोस्ट कमन कज इज स्ट्रेप्टोकोकस निमोनिया. इन केस क्वेसनले हामीलाई एडोलेसेन्स भनेर छुट्टा छैन भने वी सुड अलवेज थिङ्क अबाउट एडल्ट एज ग्रुप, अनि त्यसमा स्ट्रेप्टोकोकस निमोनिया हुन्छ. इफ क्वेसनले स्पेसिफिकल्ली एडोलेसेन्ट एज ग्रुप भनेको छ भने त्यसमा चाहिँ Neisseria meningitisको कमन हुन्छ. युजली यसको इन्सिडेन्स के हुन्छ भने ओभर क्राउडिङहरूमा बढी हुन्छ क्या. सो हामीले हिस्ट्रीमा के सुन्छ भन्दाखेरि सडन ग्रुप अफ पिपलहरूलाई मेनिन्जाइटिसहरू लागेको छ, अनि युजली कलेजको हस्टेलमा देयर हेज बिन एन आउटब्रेक भनेर सुन्न सक्छ, अथवा मिलिटरी ब्यारेक्सहरूमा आउटब्रेक हुनसक्छ. सो ओभर क्राउडिङ हेज इन्क्रिज प्रेडिलेक्सन फर कजिङ Neisseria meningitis इन्फेक्सन. यो कुरा पनि थाहा पऱ्यो है युजली. अनि अर्को चाहिँ हाम्रो एक्सट्रिम अफ ओल्ड एज ग्रुपहरूमा पनि स्ट्रेप्टोकोकस निमोनियाले नै सबसे कमनली गराउँछ. बट एल्डरली छ, अल्कोहोलिक छ भने पनि त्यसमा स्ट्रेप्टोकोकस निमोनिया नै हो. बट वान अफ द पोसिबिलिटी भने चाहिँ के हुन्छ भन्दाखेरि इट क्यान अल्सो बी ड्यू टु लिस्टेरिया मोनोसाइटोजेनिस. सो लिस्टेरिया मोनोसाइटोजेनिस हाम्रो दुईवटा कन्डिसनमा आयो. एउटा चाहिँ हाम्रो एकदमै न्योनेटल अनसेटमा, अनि अर्को चाहिँ हाम्रो एकदमै एल्डरली पपुलेसनहरूमा. सो हेन्स इट इज कलिङ इन्फेक्सन इन एक्सट्रिम्स अफ एज भनेर भन्छ क्या.
and it is not sensitive to third generation cephalosporin. So त्यसको ट्रिटमेन्टलाई हामीले वी सुड एड अर्को एजेन्ट हामीले एड गर्नुपर्छ अनि त्यसमा चाहिँ वी सुड एड एम्पिसिलिन. सो लेट अस टक लिटल बिट अबाउट निजेरिया मेनिन्जाइटिस इन्फेक्सन है. सो निजेरिया मेनिन्जाइटिस इन्फेक्सनको बारेमा चाहिँ अलिकति हामी डिटेलमा हेर्नु पऱ्यो अब. सो यो इन्फेक्सनको बारेमा किन डिटेलमा हेर्न जरुरी छ भन्दाखेरि पहिला त्योभन्दा अगाडि वी सुड सल्भ सम एमसिक्युज. सो न्युमोकोकस हामीले कहाँ कुन ठाउँमा हेरेछौँ त. सो हामीले पिडियाट्रिक मेनिन्जाइटिसमा पढ्यो, एडल्ट मेनिन्जाइटिसमा पनि पढ्यो. तर त्यति मात्र होइन, न्युमोनियामा पनि द मोस्ट कमन कजेस कम्युनिटी एक्वायर्ड न्युमोनिया स्पेसली इट इज न्युमोकोकस न्युमोनिया होइन. इट इज कमन इन पिडियाट्रिक एज ग्रुप एज वेल एज कमन इन एडल्ट अनसेट न्युमोनिया है. सो यो सबैमा चाहिँ हाम्रो कुन हो भन्दाखेरि न्युमोकोकसै हुन्छ. सो लेट अस टक अबाउट निजेरिया मेनिन्जाइटिस इन्फेक्सनको बारेमा अलिक कुरा गरौँ. सो लेट अस सी होइन, अलिकति जुम गर्छु यसलाई. सो निजेरिया मेनिन्जाइटिसको बारेमा के कुरा जान्नु इम्पोर्टेन्ट छ भन्दाखेरि इट इज युजली रेस्पोन्सिबल फर एपिडेमिक्स अनि यो एपिडेमिक्स चाहिँ युजली इट अकर्स इन विन्टर सिजन. अनि यसमा अर्को कुरा के जान्नु इम्पोर्टेन्ट छ, इट इज कज बाई ओभर क्राउडिङ. किन ओभर क्राउडिङले हुन्छ, बिकज इट इज स्प्रेड बाय द ड्रपलेट इन्फेक्सन. अनि यो ड्रपलेट इन्फेक्सनले युजली नाकलाई एफेक्ट गर्छ, त्यसपछि हाम्रो रेस्पिरेटरी ट्र्याकलाई एफेक्ट गर्छ, त्यहाँबाट यसले ब्लड ब्रेन ब्यारियर क्रस गर्छ, इभेन्चुअली त्यहाँबाट यो हाम्रो मेनिन्जेससम्म पुग्छ. सब एराक्नोइड स्पेसमा इट क्यान रिजल्ट इन्टु मेनिन्जाइटिस. अनि यो मेनिन्जाइटिस इज टिपिकल इन एडोलेसेन्ट एज ग्रुपहरूमा कमन हुन्छ एन्ड इट इज युजली एसोसिएटेड विथ एपिडेमिक्स एन्ड ओभर क्राउडिङ. युजली पछि गइसकेपछि के हुनसक्छ भन्दाखेरि इट क्यान अल्सो रिजल्ट इन्टु सेप्सिस है. सो याद राख्नु, निजेरिया मेनिन्जाइटिस क्यान रिजल्ट इन्टु सेप्सिस. वेनेभर देयर इज सेप्सिस ड्यू टु निजेरिया मेनिन्जाइटिस इट विल इभेन्चुअली कम्प्लिकेट इन्टु डिसेमिनेटेड इन्ट्राभास्कुलर कोएगुलेसन, जस कारण यो मान्छेमा ब्लिडिङ मेनिफेस्टेसनहरू हुन्छ एन्ड ग्रेजुअली देयर इज ब्लिडिङ हाम्रो एड्रेनल ग्ल्यान्डमा हुन्छ. वेनेभर हेर धेरै इन्फेक्सनले डिआइसी गराउँछ, धेरै इन्फेक्सनले एड्रेनल ग्ल्यान्डमा हेमोरेज गराउँछ. तर द हेमोरेज द्याट इज कज बाई पोस्ट मेनिन्जाइटिस इन्फेक्सनहरूमा हुने चाहिँ द्याट इज ड्यू टु द्याट इज रिजल्ट इन्टु एड्रेनल हेमोरेज है. एन्ड द्याट कन्डिसन इज नोन एज एडिसोनियन क्राइसिस. अनि एडिसोनियन क्राइसिस चाहिँ यो भयो भने त्यसलाई हामी वाटर हाउस फ्रिडेरिसन सिन्ड्रोम भनेर भन्छौँ है. सो वी सुड नो अबाउट द्याट. सो वेनेभर देयर इज निजेरिया मेनिन्जाइटिस इन्फेक्सन इट क्यान कज एपिडेमिक इन्फेक्सन द्याट युजली स्प्रेड बाई ड्रपलेट रुट अनि यसले सेप्सिस पनि गराउन सक्छ. सो वेनेभर देयर इज सेप्सिस इट क्यान रिजल्ट इन्टु डिआइसी. वेनेभर देयर इज डिआइसी देयर इज ब्लिडिङ मेनिफेस्टेसन. द ब्लिडिङ क्यान अकर विदिन द एड्रेनल ग्ल्यान्ड द्याट इज रिजल्ट इन्टु एड्रेनल हेमोरेज एन्ड द्याट क्यान रिजल्ट इन्टु डिक्रिज इन हर्मोन सिन्थेसिस बाई द एड्रेनल ग्ल्यान्ड रिजल्टिङ इन्टु एडिसोनियन क्राइसिस गराउन सक्छ एन्ड द्याट कन्डिसन इज नोन एज वाटर हाउस फ्रिडेरिसन सिन्ड्रोम. ठिक छ. सो इन निजेरिया मेनिन्जाइटिस याद राख्नु है, निजेरिया मेनिन्जाइटिसमा द ब्लिडिङ मेनिफेस्टेसन आर कमिङ अलङ विथ फिभर. सो मान्छेलाई एक्युट अनसेट अफ फिभर हुन्छ, सँगसँगै यसमा ब्लिडिङ मेनिफेस्टेसनहरू हुन्छ. तर इन पेसेन्ट्स विथ डेङ्गु भएको पेसेन्टमा चाहिँ युजली देयर इज फिभर निको भइसकेपछि चाहिँ यसमा ब्लिडिङ मेनिफेस्टेसनहरू हुन्छ क्या. सो युजली इट इज द ब्लिडिङ मेनिफेस्टेसन अकर्स ड्यू टु डिफर्भेसन्स है. यो कुरा चाहिँ याद राख्नुपर्छ. सो दिस इज अबाउट निजेरिया मेनिन्जाइटिस इन्फेक्सन है. So the next thing that going to talk about is what are the sign and symptoms that a patient presents in meningitis. So कुनै पेसेन्टलाई मेनिन्जाइटिस भयो भने चाहिँ अब हामीलाई कुनै पेसेन्टलाई मेनिन्जाइटिस भयो भनेपछि चाहिँ कसरी ब्रेनको कसरी सब एराक्नोइड स्पेसमा यो इन्फेक्सन पुग्छ, कुन अर्गानिजमले गराउँछ भनेर चाहिँ हामीलाई थाहा भयो. युजली सबै अर्गानिजम डिपेन्डिङ अन द एज ग्रुप होइन. बच्चाहरूमा ग्रुप बी स्ट्रेप्टोकोकाइले कमनली गराउँछ, त्यसपछि इकोलाई, त्यसपछि लिस्टेरिया मोनोसाइटोजेनिस, त्यसपछि अरू एज ग्रुपहरूमा अरू अर्गानिजमहरूले गराउँछ भनेर हामीले पढ्यौँ. ल्याटरल पछि गएर चाहिँ के हुन्छ, अल दिस अर्गानिजमहरूको चाहिँ के हुन्छ, दे विल रिजल्ट इन्टु इन्फेक्सन विदिन द सब एराक्नोइड स्पेस. त्यसमा चाहिँ इन्फेक्सनको कारणले ब्लड ब्रेन ब्यारियर अझै लिकी हुन्छ, जस कारण द सेल्स विल कम इन्टु द ब्लड ब्रेन ब्यारियर. सँगसँगै ड्यू टु द इन्फेक्सन देयर इज प्रोडक्सन अफ अटो एन्टिबडिज, देयर इज डिस्ट्रक्सन अफ सेल्स द्याट क्यान रिजल्ट इन्टु लार्ज अमाउन्ट अफ प्रोटिन बिङ फर्म. एन्ड अल्सो त्यहाँ चाहिँ डिपेन्डिङ अन द ब्याक्टेरिया हो कि भाइरसेसहरू हो कि होइन तिनीहरूले, एन्ड प्लस द न्युट्रोफिल्स द्याट आर गोइङ इन्टु द सब एराक्नोइड स्पेस, दे विल स्टार्ट टु कन्ज्युम द ग्लुकोज द्याट इज प्रेजेन्ट इन द सब एराक्नोइड space and that can result into several biochemical and माइक्रोबायोलोजिकल चेन्जेस विदिन द सिएसएफ है. सो हामीलाई अब के थाहा छ भने सबै अर्गानिजमले गर्ने प्याटर्न अफ मेनिन्जाइटिस भनेको एउटै हो क्या, सबै अर्गानिजम. त्यसैले हामीलाई चाहिँ डिफ्रेन्ट एज ग्रुपमा कुन अर्गानिजमले मेनिन्जाइटिस गराउँछ भनेर थाहा हुनुपर्छ. सो यो एज ग्रुपमा यो अर्गानिजम मेनिन्जाइटिस गरायो भने यो जो क्लिनिकल साइन एन्ड सिम्पटम हुन्छ क्या, बिकज एभ्री अर्गानिजमले गराउने एउटै मूल कुरा हो. दे विल गो इन्टु द सब एराक्नोइड स्पेस, दे विल कज इन्फ्लामेसन देयर, अनि जस कारण चाहिँ लिकी ब्लड सिएसएफ ब्यारियर हुन्छ, प्रोटिनहरू इन्सर्ज हुन्छ, सँगसँगै देयर इज इरिटेसन टु द मेनिजेस एन्ड द्याट क्यान रिजल्ट into several sign and symptoms. What are the clinical feature of active, and that can result into several sign and symptoms, and that will result into clinical manifestation in acute bacterial meningitis. Usually whenever we are talking about active bacterial meningitis due to infection, यो मान्छेमा चाहिँ there is production a lot of interleukins and that will result into fever. So fever is one of the very chief complaint. सँगसँगै there is due to production of the pus cells. यो pus cellsहरूले चाहिँ meningesहरूलाई इरिटेट गर्छ, अनि यो meningesहरू कहाँ लोकेट छ
भन्दाखेरि it is located around the brain and it is around the spinal cord. That will manifest with neck rigidity. A person with neck rigidity भयो भने they will present with two important sign, जसमा एउटा साइन हाम्रो कर्निक साइन हो, अर्को चाहिँ हाम्रो ब्रुजिडिन्स्की साइन हो. कर्निक साइनमा चाहिँ के हुन्छ भन्दाखेरि दिस इज आवर पेसेन्ट होइन, हि इज लाइङ सुपाइन, उसको चाहिँ हात खुट्टा यहाँ छ. वेनेभर आई विल आस्क टु, उसले चाहिँ के गर्छ भन्दाखेरि उसको हिप जोइन्ट र नी जोइन्टलाई फ्लेक्स गर्दाखेरि द पर्सन विल क्राई आउट विथ पेन. द्याट इज नोन एज कर्निक साइन. वेरएज ब्रुजिडिन्स्की साइनमा चाहिँ के हुन्छ भन्दाखेरि लेट मी मेक अ पर्सन, उसमा चाहिँ मैले के गर्न लाउँछु भन्दाखेरि आई विल आस्क द पर्सन होइन टु फ्लेक्स द नेक, अनि नेक फ्लेक्स गर्दाखेरि उसको अटोमेटिकली हिप र नी जोइन्ट चाहिँ फ्लेक्स हुन्छ. अलङ विथ द पर्सन विल अल्सो क्राई आउट विथ पेन. द्याट इज नोन एज ब्रुजिडिन्स्की साइन. इट इज अकरिङ बिकज अफ द इरिटेसन टु द to the meninges. So the first complaint that a person will have is fever. The next complaint is neck rigidity. Another complaint can also be headache. So fever हुन सक्छ, neck rigidity र headache हुन सक्छ. And because of the neck rigidity, the person can result present with cornic sign as well as Brugidinski sign that can be elicited. ठिक छ. So यो साइनहरु चाहिँ किन प्रेजेन्ट भयो? Because meninges is also present around the spinal cord and it can result into paraspinal irritation of the meninges and that can result into pain sensation and that will result into cornic sign as well as Brugidinski sign. सँगसँगै के भइरहेछ, there is raised intracranial pressure and because of that the person will experience projectile vomiting. And यो projectile vomiting लाई किन projectile भनेको, किनभने there is no associated nausea with that है. अनि because of this raised intracranial pressure the person will present with projectile vomiting. Projectile vomiting is also present in infant with infantile hypertrophic pyloric stenosis मा पनि present हुन्छ भनेर नि याद राख्नु पर्यो. अर्को important phenomena that we see in these patients is dilatation of the pupil because due to raised intracranial pressure we know optic nerve is a part of it is covered by the dura हैन, अनि त्यसमा चाहिँ हाम्रो CSF पनि हुन्छ. So whenever ICP raise हुन्छ it will compress on the optic nerve and because of this reason the pupil is mid dilated and there is poor response to the light. So pupillary light response पनि अलिकति त्यति राम्रो हुँदैन. अर्को simultaneously the person can develop stupor, there can be photophobia हैन, अनि later on the person can also develop posturing. Posturing भयो भने it can be initially a decorticate kind of posturing जसमा चाहिँ the person को upper limb हरु flex हुन्छ, lower limb हरु extended हुन्छ and gradually it will progress to decerebrate posturing and जसमा चाहिँ the patient को सबै limbs हरु extended भएको हुन्छ. So what are the sign and symptoms that a patient will present in case of meningitis? Let us see that. Right? So usually whenever there is meningitis there are different signs and symptoms. जसमा चाहिँ सुरुमा the person can complain of fever due to infection, fever हुन्छ, associated headache हुन सक्छ. There can be meningeal irritation that can result into neck rigidity, right? And along with the meningeal irritation we can elicit two different signs जसमा Brugidinski sign हुन्छ and there is cornic sign, right? So Brugidinski sign and cornic sign हुन्छ. Usually Brugidinski sign मा के हुन्छ, neck flex गर्दाखेरि हाम्रो knee पनि flex हुन्छ, that is Brugidinski sign, and along with that there is pain. In cornic sign हामीले hip र knee लाई flex गर्दाखेरि there is sudden pain that is felt by the patient. ठिक छ. अर्को इम्पोर्टेन्ट म्यानिफेस्टेसनहरुमा हाम्रो पछि इनिशियली यो पेसेन्टहरुमा प्युपिलहरु चाहिँ मिड डाइलेटेड हुन्छ and it is poor response to light. अनि अर्को कुरा चाहिँ there can also be manifestation like photophobia can also occur and along with that the person can also develop posturing whenever the disease is very severe enough. And posturing हुँदाखेरि initially the patient is having decorticate posturing followed by decerebrate posturing है. So यो कुरा याद राख्नु पर्यो. अर्को कुरा चाहिँ यसमा these are all the manifestations that a person will have and it is all occurring due to raised intracranial pressure as well as the irritation in the meninges. Very rarely the person can also develop altered sensorium and यो altered sensorium चाहिँ एकदमै rare finding हो. When the ICP is so much high it is secondary to raised ICT. जब पनि intracranial tension एकदमै high भयो भने चाहिँ it can result into the features like altered sensorium हरु पनि present हुन सक्छ where is not oriented to time, place and person. So these are the different signs and symptoms that the patient will present है. So यसमा चाहिँ हामीले यो भिडियोमा चाहिँ we have talked about different causative organisms regarding the bacterial or pyogenic meningitis. Meningitis को different causes को बारेमा पढ्यौं. So different age group मा चाहिँ कुन-कुन common organism हरुले affect गर्छ भनेर पढ्यौं. Then we also talked about especially regarding Neisseria meningitis, त्यसको specific feature हरुको बारेमा पढ्यौं. Streptococcus pneumonia सँग related MCQs हरु हामीले solve गर्यौं. And also we talked about the clinical features that a person will develop because of meningitis. In the next video we'll be discussing about the diagnostic approach towards meningitis and we'll also discuss about the treatment.